हामी नेपालबाट होस् या विदेशबाट कहीँ ट्राभल गर्दैछौँ भने पोइन्ट एबाट पोइन्ट बीसम्म जाने ठाउँबाट ओर्लिने ठाउँसम्म मात्रै हामी सोच्छौँ, तर त्यस बिचको ट्रान्जिट जुन ठाउँमा चाहिँ हामीले प्लेन चेन्ज गर्छौँ त्यो कुरामा चाहिँ हामीले खासै ध्यान दिँदैनौँ। तर मैले हरेक भिडियो बनाउँदाखेरि चाहिँ मेरो चिलगाडी च्यानलको भिडियोको तल कमेन्टमा ट्रान्जिटको बारे भनिदिनुहोस् न, ट्रान्जिटको बारेमा भनिदिनुहोस् न भनेर धेरैजनाले चाहिँ कमेन्ट गर्नुभयो। अब यो ट्रान्जिट भनेको के हो त? पक्कै पनि धेरैचोटि ट्राभल गर्ने मान्छेले चाहिँ फस्नुभएको भएर अथवा केही न केही इस्युमा पर्नुभएको भएर यो ट्रान्जिटको बारेमा सोध्नुभएको होला। ला आउनुहोस्, यो ट्रान्जिट भनेको के हो, ट्रान्जिटमा भएको बेलामा के गर्नुपर्छ, कति टाइम भयो भने चाहिँ ट्रान्जिट पुग्छ भन्ने जस्तो कुरा चाहिँ आज यो चिलगाडीको भिडियोमा म तपाईँहरूलाई बताउँछु। अब ट्रान्जिट भनेको के हो त? अब तपाईँ नेपालबाट अमेरिका आउँदै हुनुहुन्छ भने नेपालबाट प्लेन चढेर तपाईँ दुबई जानुभयो अनि दुबईबाट अर्को प्लेन चढेर चाहिँ तपाईँ अमेरिका आउनुभयो। जब दुबईमा तपाईँ कति टाइम बस्नुहुन्छ नि, हो त्यसलाई चाहिँ लेओभर भनिन्छ अथवा ट्रान्जिट भनिन्छ। अनि त्यो ट्रान्जिटमा चाहिँ तपाईँले के कुरा चाहिँ ख्याल गर्नुपर्छ, किनभने हामी त नर्मली ट्राभल गर्ने बेलामा नेपालबाट ट्राभल गर्ने बेलामा ओ मेरो ब्याग यति किलो छ, यो नेपालमा मैले बुझाएँ, अब यो एकैचोटि अमेरिकामा मैले लिन्छु भने हामी सोचेर हिँड्छौँ नि। तर बिचको त्यो दुबई, एकछिनको लागि एक्जाम्पल दुबईमा तपाईँ बस्नुपर्नेछ, 8 घन्टाको लागि बस्नुपर्नेछ भने त्यो टाइममा चाहिँ के गर्नुपर्छ त, के कुरा ख्याल गर्नुपर्छ त? हो 8 घन्टा भयो भने त इनफ टाइम छ, होइन? तपाईँले त्यहाँ गएर सुत्न सक्नुहुन्छ, खान सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। तर त्यही ट्रान्जिट चाहिँ तपाईँको 2 घन्टा छ अथवा 2 घन्टाभन्दा एकदमै थोरै छ भने चाहिँ त्यस्तो टाइममा चाहिँ समस्यामा पर्न सकिन्छ। अब त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ त? सबभन्दा फर्स्टमा त म के भन्छु भने तपाईँ नेपालबाट उड्ने बेलामा नै अहिले त अब वाचहरूमा क्लक भन्ने हुन्छ, होइन? क्लकमा गएर कुनै देशको ठाउँ हान्यो भने त्यहाँको टाइम आउँछ। हो त्यो टाइम चाहिँ तपाईँले आफ्नो घडीसँग मिलाउन सक्नुहुन्छ, जुन ट्रान्जिटको टाइम छ त्यो चाहिँ आफ्नो घडीसँग मिलाउन सक्नुहुन्छ। सबभन्दा फर्स्टमा गर्नुपर्ने कुरा त्यो रहेको छ। र जब तपाईँ प्लेन चढेर त्यो दुबईमा पुग्नुहुन्छ, मैले चाहिँ इक्जामको लागि दुबई भनिरहेको छु है, अरू ठाउँको पनि म इक्जाम्पल दिन सक्छु तर अहिलेको लागि चाहिँ दुबईको टाइम मिलाउन सक्नुहुन्छ। र त्यहाँ गइसकेपछि सबभन्दा फर्स्टमा चाहिँ तपाईँले के गर्नु पर्यो, तपाईँलाई सेकेन्ड बोर्डिङ पास दिएको छ कि छैन नेपालमै, नेपालमा 2 बोर्डिङ पास दिएको छ कि 1 बोर्डिङ पास दिएको छ, त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। अनि त्यहाँ गइसकेपछि तपाईँको गेट कुन चाहिँ गेट हो त्यो गेटमा चाहिँ गएर बस्नु पर्यो। अब तपाईँको 2 घन्टाभन्दा छोटो ट्रान्जिट छ भने, अनि यस्तो पनि हुन्छ है, हरेक देश अनुसार तपाईँको ट्रान्जिट कति लामो छ त्यसमा पनि फरक पर्छ। त्यो किन भन्नुहुन्छ भने नर्मली तपाईँले सुन्नुभएको होला, ए मेरो ट्रान्जिट 2 घन्टा छ, इनफ छ, त्यो पुग्छ भन्ने सुन्नुभएको होला। तर हरेक देशमा फरक हुन्छ। अब तपाईँ सिङ्गापुरमा हुनुहुन्छ भने सिङ्गापुरमा 1 घन्टा ट्रान्जिट भयो भने पनि पुग्छ। त्यसको कारण के हो भन्दाखेरि तपाईँको गेट नजिक हुन्छ, तपाईँ त्यहाँभित्र कुनै पनि सिक्युरिटीभित्र छलेर जानु पर्दैन, होइन? गयो भने पनि त्यही ढोकामै हुन्छ जुन चाहिँ गेटमै हुन्छ, त्यहाँ खालि तपाईँ जुन डेस्टिनेसनमा जान लानुभएको छ त्यहीँको मान्छे मात्र हुन्छ, त्यही भएर चाँडै हुन्छ, त्यही भएर 1 घन्टा ट्रान्जिट भए पनि पुग्छ। तर तपाईँ अमेरिकामा ट्रान्जिटमा पर्नुभयो, सपोज तपाईँ नेपालबाट अब दुबईबाट एलएएक्स र एलएएक्स हुँदै तपाईँ सान फ्रान्सिस्को जानुहुँदैछ, होइन? दुबईको कुरा एकछिन छोडिदिउँ, अमेरिकाको एलएएक्समा आउनुभयो भने त्यहाँ चाहिँ के ख्याल गर्नुपर्छ? तपाईँको 50 मिनट 1 घन्टा ट्रान्जिट भएर पुग्यो त? पक्कै पनि पुगेन, किनभने अमेरिकाको फर्स्ट पोइन्ट अफ एन्ट्रीमा चाहिँ तपाईँले आफ्नो ब्यागेज क्लेम गर्नुपर्छ। त्यो भनेको के भन्दा, तपाईँको ब्यागेज सान फ्रान्सिस्कोसम्म ट्याग भएको होला, तर त्यो भयो भन्दैमा तपाईँको ब्याग त्यसै जाँदैन, त्यो ब्याग चाहिँ तपाईँले आफूले क्यारसल, जुन ब्यागेज हुन्छ ब्यागेज क्यारसलबाट बेल्टबाट चाहिँ निकालेर आफूले क्लियर गरेर, अब कुनै देशमा चाहिँ एग्रिकल्चर हुन्छ कुनै देशमा चाहिँ हुँदैन, तर अमेरिकाको कुरा गर्नुपर्दा एग्रिकल्चरमा बाट कहिलेकाहीँ ऱ्यान्डम सेलेक्ट भएर त्यहाँबाट पास हुँदै चाहिँ तपाईँ इन्टरलाइन ब्यागेज सर्भिस भन्ने हुन्छ, होइन? त्यहाँ गएर आफ्नो ब्याग ड्रप गरिसकेपछि मात्रै तपाईँ आफ्नो अर्को प्लेन चढ्न चाहिँ जान पाउनुहुन्छ। त्यही भएर तपाईँ कुन देशमा जाँदै हुनुहुन्छ, कुन देशको ट्रान्जिटमा पर्दै हुनुहुन्छ,
त्यहाँको चाहिँ अलिकति रुल्स चाहिँ थाहा पाएर जानुपर्ने हुन्छ। रुल्स भन्दा पनि त्यहाँको चाहिँ के चाहिँ त्यहाँको हुन्छ नि, ब्याग लिनुपर्छ कि पर्दैन, अनि त्यहाँ चाहिँ अब मैले कति बेर बस्न पाउँछु, यस्तो यस्तो कुराहरू चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले एयरलाइन्सलाई नै सोध्न सक्नुहुन्छ अथवा तपाईँले मलाई सोध्न सक्नुहुन्छ। मैले थाहा पाएसम्म, मैले बुझेसम्म चाहिँ तपाईँहरूलाई तल कमेन्टमा चाहिँ यसको रिप्लाई दिन्छु। र अर्को कुरा चाहिँ भन्नुपर्दा, ट्रान्जिटमा चाहिँ अब हुन्छ नि धेरैचोटि ट्राभल गर्ने, जस्तै अब सेलिब्रिटीकै कुरा गरौँ, उहाँहरू पनि कति फँसेको चाहिँ मैले देखेको छु। किनभने अब सेलिब्रिटी भन्ने बित्तिकै धेरै ट्राभल गर्नु भएको हुन्छ नि, देश विदेशमा पर्फर्म गर्नको लागि होस् अथवा त्यहाँनिर कुनै केही कार्यक्रम सञ्चालन गर्नको लागि गइरहनु भएको हुन्छ, तर उहाँहरू नै फँसेको देख्दाखेरि चाहिँ मलाई के लाग्छ भने, हाम्रो बुवा आमा जो चाहिँ कहिले वर्षको एकचोटि ट्राभल गर्नुहुन्छ अथवा कहिले काहीँ मात्रै आफ्नो विदेशमा भएको छोराछोरीलाई भेट्न आउँदाखेरि उहाँहरूलाई यो ट्रान्जिटको बारेमा थाहा नहुँदा कति प्रब्लममा पर्न सक्नुहुन्छ जस्तो मलाई लागेर चाहिँ यो चिलगाडीमा आज यो भिडियो पनि बनाइरहेको छु है। तपाईँले चाहिँ अब यो भिडियो हेर्दै हुनुहुन्छ, आफ्नो बुवा आमालाई पनि यो देखाउन सक्नुहुन्छ, किनभने नेपालीमा बनाएको छु, नेपालीमा भएपछि उहाँले पनि इजिली बुझ्न सक्नुहुन्छ नि त, ए म छोरालाई भेट्न जाँदाखेरि नेपालबाट सिधै एउटा प्लेन चढेर जाने होइन रहेछ, बिचमा अर्को प्लेन चढे जानुपर्ने रहेछ, बिचमा चाहिँ के गर्नुपर्ने रहेछ भनेर चाहिँ मलाई थाहा भयो भनेर बुवा आमालाई पनि फिल होस् न, उहाँहरूलाई पनि अलिकति थाहा होस् न, कसैलाई सोध्न नपरोस् न, होइन। ल अब तपाईँले आफ्नो बुवा आमालाई एक्ट्रै ट्राभल गराइरहनु भएको छ भने अब धेरै कुरा ख्याल गर्नुपर्ने हुन्छ, तर तपाईँ आफै ट्राभल गर्दै हुनुहुन्छ भने होइन, हामीले चाहिँ के कुरा ख्याल गर्नुपर्छ त, ल आउनुहोस् त्यो कुरा म तपाईँलाई पहिला भनिहाल्छु। सबभन्दा फर्स्टमा चाहिँ जब तपाईँ फर्स्टमा चेक इन गर्नुहुन्छ होइन, चेक इन गर्दाखेरि चाहिँ तपाईँले कतिवटा बोर्डिङ पास पाउनुभयो त्यो कुरा याद गर्नुपर्छ, तपाईँले कतिवटा प्लेन चेन्ज गर्नुपर्छ भन्ने कुरा त तपाईँले टिकट काट्दै थाहा भइसक्यो नि त होइन, तपाईँले घरमा पनि कुरा गर्नुभएको होला, अथवा जसको जुन देशमा जाँदै हुनुहुन्छ, जसलाई भेट्न जाँदै हुनुहुन्छ उहाँले पनि तपाईँलाई इन्फर्म गर्नुभएको होला, ओ तिनवटा प्लेन चेन्ज गर्नुपर्छ है, दुईवटा प्लेन चेन्ज गर्नुपर्छ है भनेर। हो त्यो कुरा ख्याल गरिसकेपछि फर्स्टमा चेक इन गर्ने बेलामै तपाईँसँग हातमा कतिवटा बोर्डिङ पास छ त्यो कुरा ख्याल गर्नु पऱ्यो, र त्यो बोर्डिङ पासमा चाहिँ तपाईँले एयरपोर्ट चेन्ज गर्नुपर्छ कि पर्दैन होइन, एयरपोर्ट चेन्ज गर्नुपर्छ कि पर्दैन, अर्को त्यो ठाउँबाट बस लिएर अर्को एयरपोर्ट जानुपर्ने हो कि, त्यस्तो त्यस्तो कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। किनभने कतिवटा यस्तो देश छ, अब जापानकै कुरा गरौँ, इनकेस तपाईँ जापानमा यहाँबाट नरिता जानुभयो, सपोज एलएएक्सबाट नरिता जानुभयो होइन, अब जापानमा अरू एयरपोर्ट पनि छ, हो त्यो एयरपोर्टबाट तपाईँको फ्लाइट छ कि होइन, नरिताबाटै फ्लाइट छ कि, नरिताको कुन फ्लाइट हो कि, त्यसमा पनि याद गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँ ट्राभल गर्ने बेलामा चाहिँ फर्स्टमा बोर्डिङ पास याद गर्नुहोस् र तपाईँको टिकट अनुसार तपाईँको फ्लाइट नम्बर मिलेको छ कि छैन त्यो पनि याद गरिदिँदा हुन्छ। किनभने त्यो गऱ्यो भने चाहिँ तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भने, एयरलाइन्सको मिस्टेकको कारणले पनि तपाईँले अर्काको बोर्डिङ पास पाइरहनु भएको हुनसक्छ होइन। हो त्यही भएर चाहिँ त्यस्तो कुरा याद गर्नु पऱ्यो। र टिकटै छैन भने अब के गर्ने त होइन, अब बोर्डिङ पासै छैन त्यो भयो भने चाहिँ के गर्ने त, तपाईँले एयरलाइन्सको मान्छेलाई चाहिँ खोइ त मेरो त यो दुईवटा प्लेन चेन्ज गर्नुपर्ने हो तर मैले त एउटा मात्र बोर्डिङ पास पाएँ, अब मैले के गर्ने, खोइ मलाई अर्को बोर्डिङ पास देऊ भनेर भन्नु पऱ्यो। उनीहरूले बोर्डिङ पास दिएन भने अर्को ट्रान्जिटको मान्छेलाई एयरलाइन्स थ्रु अब फोन गरेर भनिदिन्छ कि के गरिदिन्छ त्यो उनीहरूले गरिदिन्छ, तर तपाईँको आफ्नो पार्टबाट चाहिँ तपाईँले त्यो याद गर्नु पऱ्यो। र जब बोर्डिङ पास पाउनुहुन्छ तपाईँ फर्स्ट बोर्डिङ पास चाहिँ आफ्नो हातमा राख्नु पऱ्यो, डकुमेन्ट पासपोर्ट हातमा राख्नु पऱ्यो र तपाईँ गेटतिर लाग्नु पऱ्यो। र त्यो सँगसँगै चाहिँ तपाईँले के पनि याद गर्नु पऱ्यो भने, तपाईँको ब्याग फाइनल डेस्टिनेसनसम्म ट्याग भएको छ कि छैन, त्यो अर्को महत्त्वपूर्ण कुरा हो। इनकेस तपाईँको ब्याग चाहिँ ट्रान्जिटसम्म मात्रै ट्याग भएको छ भने तपाईँले त्यहाँबाट पुरा इमिग्रेसन क्लियर गरेर ब्याग लिएर फेरि एयरलाइन्समा ड्रप गर्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर जहिले पनि तपाईँले बोर्डिङ पास लिइसकेपछि ब्याग ट्याग चाहिँ चेक गर्नुहोला। तपाईँ फाइनल डेस्टिनेसनको त्यो तिनवटा कोड हुन्छ होइन, जस्तो हाम्रो काठमाडौँको केटिएम भने जस्तो, त्यस्तो चाहिँ ठक्क टिकटमा पनि हुन्छ, त्यो बोर्डिङ पासमा पनि हुन्छ र ब्याग ट्यागमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, ए मेरो ब्याग चाहिँ फाइनल डेस्टिनेसनसम्म गएको रहेछ, मैले ट्रान्जिटमा टेन्सन हुँदैन भन्ने अर्को टेन्सनमुक्त कुरा हो। त्यसपछि तपाईँ गेटमा जानुहुन्छ होइन, गेटमा गइसकेपछि अब प्लेन चढ्नुभयो, तपाईँ ट्रान्जिटमा पुग्नुभयो,
ट्रान्जिट मा पुगिसकेपछि तपाईले आफ्नो पुरानो बोर्डिङ पास ब्यागमा राखेर आफ्नो नयाँ बोर्डिङ पास चाहिँ हातमा लिएर पासपोर्ट चाहिँ पक्कै पनि सँगै राख्नु होला र अर्को चाहिँ के हुन्छ भने म एयरलाइन्समा काम गरेको बेलामा धेरै एक्सपीरियन्स चाहिँ के हुन्छ मान्छेले आफ्नो पासपोर्ट चाहिँ प्लेनमै छोडेर जान्छ अनि धेरै पछि जब इमिग्रेसनमा पुगिसकेपछि ओहो मेरो पासपोर्ट छैन कहाँ हरायो भन्ने हुन्छ त्यही भएर तपाई प्लेनबाट निस्किने बेलामा चाहिँ आफ्नो पासपोर्ट डकुमेन्ट आफूसँग छ कि छैन भनेर टक्क लाएर लिएर आफ्नो ह्यान्डब्यागमा हुन्छ ब्यागप्याकमा हुन्छ कहाँ चाहिँ ठ्याक्क राख्नु पऱ्यो हो त्यति गरिसकेपछि तपाईँ प्लेनबाट ओर्लिने बित्तिकै बोर्डिङ पास हेर्नु पऱ्यो त्यसमा गेट लेखिएको छ कि छैन ट्रान्जिटमा हुँदाखेरि गेट लेखिएको छ भने सिधै गेटमा जान सकियो होइन गेट लेखेको छैन भने चाहिँ तपाईँले त्यहीँको इम्प्लोइहरूलाई पनि सोध्न सक्नुहुन्छ अथवा इम्प्लोइहरूसँग ल्याङ्ग्वेज मिलेन भने ठुलो बोर्ड हुन्छ होइन त्यो बोर्डमा चाहिँ तपाईँ कुन देश जान लागेको हो कुन एयरलाइन्समा जान लागेको हो त्यति चाहिँ तपाईँले याद गर्नु पऱ्यो र त्यो बोर्डमा चाहिँ यो देश यो एयरलाइन्स यो फ्लाइट नम्बर र टाइम पनि लेखेको हुन्छ है गेट र कति बजे भनेर पनि लेखेको हुन्छ र त्यो टाइम लेख्दाखेरि चाहिँ कहिले पनि बेलुकाको 8 बजे छ भने 8 भनेर लेख्दैन त्यसमा 20 त्यसरी लेखेको हुन्छ हो त्यो चाहिँ हामीले पनि काउन्ट गर्न सकिन्छ नि त अब 12 पछि 1 बज्यो भने 13 होइन यसरी हातमै काउन्ट गर्न सकिन्छ नि त हो त्यस्तो कुरा चाहिँ तपाईँले याद गर्नु पऱ्यो र त्यहाँ धेरै त्यो लिस्टमा चाहिँ थुप्रै फ्लाइटहरू हुन्छ त्यही भएर अब तपाईँ हुन्छ नि दुबईबाट जानुहुन्छ भने दुबई नै दुबईको एमरेज चाहिँ एमरेजको फ्लाइट टन्नै होला होइन ए यही रहेछ मेरो फ्लाइट यही गेट हो भने जान त मिलेन त्यही भएर तपाईँले चाहिँ आफ्नो फ्लाइट अनि त्यसपछि कुन डेस्टिनेसन जाँदै हुनुहुन्छ त्यो चाहिँ ख्याल गरेर गेटमा गएर चाहिँ बस्नु पऱ्यो त्यतिखेर चाहिँ आफ्नो डकुमेन्ट पनि सँगै हुनु पऱ्यो र गेटमा गइसक्नुभयो तपाईँसँग 3 घन्टा छ ट्रान्जिट मलाई कस्तो थकाइ लाग्यो एकछिन सुत्छु भन्नुहुन्छ भने तपाईँ सुत्न सक्नुहुन्छ है तर त्यतिखेर तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने मोबाइलमा तपाईँले अलार्म राख्नु पऱ्यो जहिले पनि फ्लाइटभन्दा नर्मली 1 घन्टा अगाडि चाहिँ बोर्डिङ स्टार्ट हुन्छ बोर्डिङ भनेको चाहिँ तपाईँको बोर्डिङ त्यो अहिलेदेखिको टिकट हुन्छ नि टिकट स्क्यान गरेर प्लेनभित्र छिर्ने हो जहिले पनि प्रायः जसो एयरलाइन्सले चाहिँ 1 घन्टा अगाडि गर्छ त्यही भएर तपाईँको फ्लाइट 3 बजे छ भने 2 बजे अलार्म चाहिँ तपाईँले राखेर तपाईँ एकछिन रेस्ट गर्न सक्नुहुन्छ तर त्यो अलार्म बिर्सिनु लगाउन बिर्सिनु भयो तपाईँको फ्लाइट छुट्यो भने फेरि अर्को प्रब्लम हुनसक्छ मैले अघि फर्स्टमै पनि भनेको थिएँ तपाईँलाई ट्रान्जिटमा जाँदै हुनुहुन्छ ट्रान्जिटबाट जाँदै हुनुहुन्छ भने आफ्नो घडीको टाइम चाहिँ चेन्ज गर्नुहोला भनेर हो तपाईँ त्यहीँ गइसकेपछि पनि तपाईँले अब फर्स्टमा चेन्ज गर्नु बिर्सिनु भयो तर त्यहाँ गइसकेपछि पनि त्यो बोर्डहरूमा काहीँ न काहीँ चाहिँ घडी त हुन्छ नि होइन टाइम हुन्छ नि त्यो टाइम चाहिँ तपाईँले चेन्ज गर्नु पऱ्यो चेन्ज गर्नुभयो भने तपाईँ आफैलाई सजिलो हुन्छ फ्लाइट मिस हुँदैन हो यस्तो यस्तो हुन्छ र अरू कुरा चाहिँ के हो भने अब तपाईँको ट्रान्जिट कति छ होइन तपाईँलाई त्यहाँ गएपछि भोग लाग्न सक्छ भोग लागिसकेपछि के गर्ने त तपाईँसँग पैसा हुनु पऱ्यो कि त त्यो ट्रान्जिटको अनुसार त्यहाँको हुन्छ नि के चाहिँ करेन्सी चल्छ त्यो हुनु पऱ्यो त्यो पैसा हुनु पऱ्यो नभए अमेरिकन डलर जुनै देशमा पनि चल्छ होइन त्यही भएर अमेरिकन डलर मात्र अलिकति तपाईँले पकेटमा राख्नुभयो भने पनि तपाईँको फ्लाइट डिले भयो अथवा तपाईँसँग धेरै ट्रान्जिट लेओभर लङ छ भने पनि तपाईँले त्यसबाट चाहिँ केही किनेर खान सक्नुहुन्छ अब पैसै चाहिँ मसँग चाहिँ अब कार्ड छ विदेशमा चल्ने भन्यो भने पनि द्याट्स फाइन त्यो पनि हुन्छ र अब यो त ट्रान्जिटमा हामीले ध्यान दिनुपर्ने कुरा हो तर अर्को एयरलाइन्सले प्रोभाइड गर्ने कुराहरू के हुन्छन् त ट्रान्जिटमा त्यो पनि कुरा गर्छु म तपाईँलाई अब तपाईँको ट्रान्जिट लेस देन 2 आवर छ भने तपाईँले चाहिँ त्यहाँको क्याबिन क्रू तपाईँ प्लेनमा बस्दा बस्दै क्याबिन क्रूलाई चाहिँ भन्न सक्नुहुन्छ मेरो फ्लाइट अब 2 घन्टाभित्रै छ मेरो चाहिँ म त अर्को गेटमा पुग्नुपर्छ कहाँ पुग्नुपर्छ मलाई थाहा छैन त्यही भएर मलाई फर्स्टमै चाहिँ निकालिदेऊ न भनेर भन्नुभयो भने पनि क्याबिन क्रूले चाहिँ हेल्प गर्छ यस्तो कुरामा चाहिँ बोल्न डराउनु भएन तपाईँसँग अब तपाईँको ल्याङ्ग्वेज मिल्दैन होइन बुवा आमालाई ट्राभल गराइरहनु भएको छ भने तपाईँले एउटा पेपरमा चाहिँ लेखेर पठाउन सक्नुहुन्छ ह्विलचेयर सिस्टम छ भने ह्विलचेयरलाई चाहिँ प्राय पछाडि छ भने सबभन्दा लास्टमा अफलोड गरिन्छ लास्टमा मात्रै निकालिन्छ होइन त्यही भएर ह्विलचेयरै हुनुहुन्छ भने पनि तपाईँले पेपरमा लेखेर चाहिँ फ्लाइटको ट्रान्जिट छोटो छ उहाँलाई चाहिँ फर्स्टमै निकालिदिनु ल प्लेनबाट भन्यो भने पनि क्याबिन क्रूले यो कुरामा हेल्प गर्छ यो सर्ट कनेक्सनको लागि भएन तर लङ लेओभर छ 8 घन्टा छ 9 घन्टा छ
भने चाहिँ तपाईले एयरलाइन्सलाई चाहिँ सोध्न सक्नुहुन्छ के मैले होटल पाउँछु मैले मिल भाउचर पाउँछु मैले खानाको लागि केही पैसा पाउँछु भने तपाईले चाहिँ सोध्न सक्नुहुन्छ किनभने प्राय जस्तो एयरलाइन्स म सबै त भन्दिन तर प्राय जस्तो एयरलाइन्सले चाहिँ मोर देन 8 आवर्स छ भने उनीहरूले होटल प्रोभाइड गर्छ होटल छैन भने पनि त्यहाँको लाउन्ज ट्रान्जिटको लाउन्ज प्रोभाइड गर्छ होइन लाउन्ज पनि फुल छ त्यो दिन केही छ भने चाहिँ उनीहरूले अब स्लिपिङ पड अथवा खानाको मिल भाउचरहरू केही न केही चाहिँ प्रोभाइड गरिरहेको हुन्छ त्यही भएर यो कुरा चाहिँ तपाईँले टिकट बुक गर्दैखेरि पनि सोध्न सक्नुहुन्छ अथवा त्यो बिर्सिनु भयो भने तपाईँले फर्स्ट चेक इन गर्ने बेलामा सोध्न सक्नुहुन्छ होइन त्यो पनि तपाईँको छुट्यो अरे भने चाहिँ ट्रान्जिटमा आएर तपाईँले गेटमा इन्फर्मेसन डेस्कमा गएर चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ अब ट्रान्जिटमा त धेरै कुरा ख्याल गर्नु पऱ्यो नि होइन अब हेर्नुहोस् त तपाईँलाई चाहिँ अब के कुरा चाहिँ म यस्तो भएर चाहिँ मेरो छुटेको थियो भन्ने जस्तो लागेको छ भने तल कमेन्ट बक्समा लेख्नु होला मैले आफ्नो एक्सपिरियन्स हुन्छ नि मलाई थाहा भएको कुरा त अफकोर्स तपाईँहरूसँग मैले जहिले पनि सेयर गरिरहेकै हुन्छु अब ट्रान्जिटमा सबै कुरा राम्रो भयो होइन त्यो भयो भने त अर्को प्लेन चढ्नुभयो जानुभयो तर ट्रान्जिटमा तपाईँको प्लेन छुट्यो भने चाहिँ अब के गर्ने त कसको कारणले प्लेन छुटेको तपाईँको छोटो कनेक्सन भएर प्लेन छुटेको हो कि अथवा अरू नै कुनै रिजनले तपाईँ यतापट्टि चिया खान थाल्नुभयो खाना खान थाल्नुभयो अनि प्लेन छुट्यो अब के कारणले प्लेन छुट्यो त अथवा सुत्नु नै भयो भने पनि के कारणले प्लेन छुट्यो त त्यो कुरा पनि ख्याल गर्नु पऱ्यो अब तपाईँको आफ्नै रिजनले प्लेन छुटेको हो भने चाहिँ तपाईँले एयरलाइन्सलाई पैसा तिर्नुपर्ने हुन्छ अर्को फ्लाइट बुक गर्नको लागि तर होइन एयरलाइन्सको कारणले चाहिँ तपाईँको फ्लाइट छुट्यो जस्तो तपाईँ नेपालबाट दुबई अनि दुबईबाट अब अस्ट्रेलिया जाँदै हुनुहुन्छ तपाईँको दुबईमा आउँदा आउँदै नेपालबाट फ्लाइट डिले भएर यता अस्ट्रेलियाको फ्लाइट छुट्यो अब के गर्ने त सबभन्दा फर्स्टमा चाहिँ एयरलाइन्सको कारणले हो भने तपाईँको नाम पहिल्यै यसरी लिएर एयरलाइन्सको मान्छे बसेको हुन्छ होइन होइन त्यो छैन भने तपाईँ इन्फर्मेसन डेस्कमा जानुहुन्छ हेल्प डेस्कमा जान सक्नुहुन्छ र भन्न सक्नुहुन्छ मेरो फ्लाइट चाहिँ यति बजे थियो तिमीहरूको फ्लाइट डिले भएको कारणले मेरो छुट्यो भनेर भन्न सक्नुहुन्छ र उनीहरूले तपाईँलाई अर्को फ्लाइट बुक गरिदिन्छ तर त्यतिखेर चाहिँ बुक गर्दाखेरि तपाईँको त्यो फ्लाइट भोलि छ कि पर्सि छ कि वा आजै दुई घन्टापछि छ त्यो कुरा पनि तपाईँले उनीहरूसँग क्लियरली सोध्नु पऱ्यो र सोधिसकेपछि तपाईँको फ्लाइट त भोलि छ भन्यो भने तपाईँले त्यतिखेर सोध्न सक्नुहुन्छ मैले होटल पाउँछु त होइन मेरो ब्याग के हुन्छ त मेरो ब्याग मैले पाउँछु कि पाउँदिनँ हो त्यस्तो त्यस्तो कुराहरू सोध्न सक्नुहुन्छ अब ट्रान्जिटमा तपाईँलाई ब्यागै चाहिन्छ भने उनीहरूले ल्याइदिन सक्छ होइन तर फेरि प्रब्लम चाहिँ के हुन्छ तपाईँ त्यहाँ ट्रान्जिटमा बस्न पाउनुहुन्न तपाईँ एयरपोर्टबाट बाहिर निस्किनुपर्ने हुन्छ त्यही भएर ब्याग चाहिँ तपाईँको एक दिन मात्रै उनीहरूले राखिदिन्छ अथवा दुई दिन पनि राखिदिन सक्छ हरेक एयरलाइन्स हरेक एयरपोर्ट फरक फरक हुन्छ त्यही भएर तपाईँ ट्रान्जिटमा चाहिँ लेस देन अब 12 आवर्स हुनुहुन्छ भने सकेसम्म आफ्नो ह्यान्ड क्यारीमा चाहिँ तपाईँले आफ्नो लुगा एकजोड लुगा होइन अब त्यो ऊ होस् नहोस् है त्यो ट्रान्जिट लामो होस् नहोस् एकजोड लुगा अनि अलिअलि स्न्याक्सहरू चाहिँ तपाईँले आफूले अरू बेलामा पनि बोकेर लान सक्नुहुन्छ त्यो हो भने जे सुकै प्रब्लम भयो भने पनि एटलिस्ट तपाईँको एकजोड लुगा तपाईँको ट्रान्जिटमा हुन्छ तपाईँसँग अलिकति खानेकुरा हुन्छ त्यही भएर चाहिँ यस्तो यस्तो सानसानो कुरा चाहिँ एकदमै सामान्य भए पनि तपाईँलाई चाहिँ एकदमै हेल्पफुल हुन्छ र अर्को कुरा खानाको कुरा मैले गरिहालेँ त्यतिखेर चाहिँ अब के हुन्छ भने कहिलेकाहीँ तपाईँ भेजिटेरियन हुन सक्नुहुन्छ होइन तपाईँसँग त्यहाँको पैसा नहुनसक्छ त्यस्तो बेलामा चाहिँ तपाईँले ड्राई फ्रुटहरू त्यस्तो खानेकुराहरू चाहिँ आफ्नो अलिकति ब्यागमा लिएर जान सक्नुहुन्छ किनभने नर्मल्ली तपाईँले लिएर जान सक्ने भनेको एउटा क्यारियन हो अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँले ब्याकप्याक लिएर जान सक्नुहुन्छ नि होइन हो त्यही भएर ब्याकप्याकमा चाहिँ आफ्नो डकुमेन्ट त्यसै गरेर पासपोर्टहरू राख्न सक्नुहुन्छ भने नि क्यारियनमा चाहिँ यसो त्यो ट्रान्जिटमा साइनी सामानहरू चाहिँ राख्न सक्नुहुन्छ तर आफ्नो ब्याग ओभर प्याक भयो भनेर त्यसमा चाहिँ नराख्नु होला है अनि अर्को कुरा चाहिँ खानेकुरामा लाँदाखेरि चाहिँ एकदमै ध्यान दिएर लानुपर्ने हुन्छ अब मैले घरमा पाकिहालेको छ मासु छ भनेर मासु लिएर जानु होला तर तपाईँको जुन देशमा जान लाग्नुभएको छ त्यो देशमा मासु लान नपाइएला त्यसले गर्दा तपाईँ फस्न सक्नुहुन्छ त्यही भएर कस्तो खानेकुरा लाँदै हुनुहुन्छ त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ अब बिचमा जाँदा जाँदै नबिग्रिने खानेकुराहरू अनि फलफुलहरू मेन कुरा चाहिँ फलफुल चाहिँ तपाईँहरूले नलानु होला
किनभने फलफुल लाँदाखेरि चाहिँ के हुन्छ भने अरू देशमा लाँदाखेरि त्यो हाम्रो देशको फलफुलमा केही किराहरू छ कि उनीहरूको देशको केही एग्रिकल्चर बिगार्छ कि भनेर उनीहरूले समात्छ र आफू फसिन्छ त्यो फलफुलको कुरा चाहिँ मैले किन ल्याएँ भने नर्मली हाम्रो देशमा चाहिँ के चलन छ भने टिका लगाइदिने अनि दहीहरू खानिदिने अनि फलफुल हातमा राखिदिने चलन छ होइन अब त्यो एयरपोर्टमा कस्तो हुन्छ भने छुट्टिने बेलामा रोइरहेको हुन्छौँ इमोसनल भइरहेको हुन्छ त्यतिखेर फलफुल खाने सोचै हुँदैन हामी आफ्नो ब्यागमा लिएर हिँड्छौँ होइन अब त्यो ब्यागमा लिएर हिँडिसकेपछि कुन बेला याद आउँछ याद आएर खायो भने त ठिकै छ प्लेनमा होइन याद आएन भने त एग्रिकल्चरमा फस्न सकिन्छ त्यही भएर त्यस्तो कुराहरू चाहिँ पहिल्यै एयरपोर्टमै आफू इमोसनल हुनुभन्दा अगाडि हुन्छ नि छुट्टिनुभन्दा अगाडि कुरा चाहिँ याद गर्नु पऱ्यो सो ट्रान्जिटमा धेरै कुरा याद गर्नुपर्ने हुन्छ मैले जानेको मैले बुझेको मलाई याद आएको कुरा मैले तपाईँहरूसँग सेयर गरेँ तल कमेन्टमा कमेन्टमा चाहिँ के कुरा सोध्नु मन लागेको छ त्यो कुरा भन्नुहोला र आफ्नो बामालाई ट्रान्जिट गरेर पठाउँदै हुनुहुन्छ भने चाहिँ एटलिस्ट पेपरमा चाहिँ लेखेर पठाइदिनु होला इन्फर्मेसनहरू लेखिदिनु होला अनि त्यसपछि फोन नम्बर एड्रेसहरू त्यस्तो त्यस्तो कुराहरू चाहिँ लेखेर पठाइदिनु होला अनि अब अरू कुरा केही बुझ्न मन छ अब ब्यागेजको बारेमा पनि केही सोध्न मन छ भने तल कमेन्ट गर्नुहोला म पक्कै पनि तपाईँहरूको लागि भिडियो लिएर आउँछु आजको लागि भने चाहिँ म प्रस्मिता चिलगाडीबाट बिदा हुन्छु यस्तै एकदमै इन्फर्मेटिभ भिडियोहरूको लागि चाहिँ चिलगाडीलाई लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला नमस्ते।